ओके ल त्यो भयो हैन ल सो यहाँसम्म हामीले के स्टडी गर्यौं त स्पर्म एनालाइसिस गर्दाखेरि चाहिँ हैन स्पर्मको नम्बर माइक्रोस्कोपमा राखेर स्पर्मको नम्बर सेप साइज मोर्फोलोजी यसको मोटिलिटी मुभ गर्छ गर्दैन सबै कुरा हेर्नुपर्छ अन्त सबै क्राइटेरिया मिट गर्यो भने बल्ल के हुन्छ त त्यो मेल चाहिँ बल्ल फर्टिलिटीको लागि कस्तो हुन्छ त एलिजिबल हुन्छ यो क्राइटेरिया पुगेन स्पर्मको नम्बर पुगेन स्पर्मको चाहिँ मोटिलिटी पुगेन स्पर्म चाहिँ नन मोटाइल छ हैन भने सबै कन्डिसनमा के हुन्छ त हाम्रो चाहिँ के त्यो मेलले चाहिँ त्यो मेललाई चाहिँ त्यो मेलले चाहिँ बच्चा जन्माउने चान्स के हुन्छ त कम हुन्छ हैन यो भयो ल अब यति नै यो सब मेलमा गर्ने भनेको यति नै हो एउटा टेस्टिसको बायोप्सी गर्न सकिन्छ अर्को चाहिँ सिमेन एनालाइसिस गर्न सकिन्छ अब यो सबै जहाँ चाहिँ मेलमा यो सबै र अघि हामीले भनेको फिमेलको सबै गरेर बल्ल हामीले के गर्छौँ त इन्फर्टिलिटीको कज चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ हैन जस्तो मेलमा सपोज मेलमा इन्फर्टिलिटी रहेछ भने के देखिन्छ त स्पर्म काउन्ट घटेको देखिन्छ कम्तीमा 20 मिलियन हुनुपर्ने 5 मिलियन पनि रहेन रहेछ अब के भयो त मेलले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी रहेछ भन्ने कुरा हामीलाई थाहा हुनु भयो हैन त्यो भयो त्यसपछि गएर सपोज अब फिमेललाई चेक गर्दाखेरि के देखियो त फिमेलको चाहिँ फेलोपियन ट्युबमा ब्लकेज देखियो भने फिमेलको चाहिँ फेलोपियन ट्युबको डिजिजले गर्दा इन्फर्टिलिटी भएको छ भन्ने कुरा थाहा हुने भयो त्यसरी फिमेलको चाहिँ हर्मोन चेक गर्दाखेरि एफएसएच र एलएच एकदमै लो छ भने फिमेलको हर्मोन गडबडले गर्दाखेरि इन्फर्टिलिटी भएको छ थाहा हुने भयो त्यसरी फिमेललाई सपोज टिएफ फिमेललाई थाइरोइड फङ्सन टेस्ट गर्दाखेरि हाइपोथाइरोइडिजम रहेछ अरे हैन थाइरोइड हर्मोनको लेभल चाहिँ लो रहेछ अरे के हुने भयो त फिमेलले गर्दा हुने के अरे इन्फर्टिलिटी भएको छ भन्ने कुरा थाहा हुने भयो सो यसले चाहिँ यति सबै इन्भेस्टिगेसनहरू गरेर हैन अब हिस्टोसाल्पिन्जोग्राफी अल्ट्रासाउन्ड हैन हर्मोनल स्टडिज त्यसपछि गएर चाहिँ इन्डोमेट्रियल बायोप्सी हैन बेसल बडी टेम्परेचर सबै गरेर चाहिँ हैन फिमेलको चाहिँ हैन के कारणले गर्दा इन्फर्टिलिटी भइरहेको छैन र उसको चाहिँ ओभुलेसन फिमेलले चाहिँ ओभुलेसन गरिरहेछ कि छैन र ओभुलेसन गरिसके पश्चात फिमेलको चाहिँ युटरसको इन्डोमेट्रियम चाहिँ इम्प्लान्टेसनको लागि चाहिँ रेडी छ कि छैन हैन यो सबै कुराहरू चाहिँ के हुन्छ सबै इन्भेस्टिगेसन चाहिँ थाहा हुन्छ कसो थाहा हुन्छ मैले भर्खरै हामी सबै डिटेलमा कुरा गरेँ है त सो यति सब इन्भेस्टिगेसन चाहिँ हामीले चाहिँ कज अफ इन्फर्टिलिटी आइडेन्टिफाई गर्नको लागि गरिन्छ यहीबाट के हुन्छ त कज अफ इन्फर्टिलिटी आइडेन्टिफाई गर्छ र कहिलेकाहीँ यति सबै इन्भेस्टिगेसन गरेर पनि के हुन्छ कज अफ फर्टिलिटी चाहिँ कज अफ इन्फर्टिलिटी थाहा नहुन पनि सक्छ द्याट कन्डिसन इज नोन एज आइडियोप्याथी त्यसको लागि हामीले के भन्छौँ त आइडियोप्याथी भनेर लेबलिङ गर्छौँ त्यसलाई हामीले हैन सो अहिले सबै इन्भेस्टिगेसन गरेर पनि कज अफ इन्फर्टिलिटी मे नट बी नोन हैन यो भयो अब कसरी ट्रिटमेन्ट गर्ने त ट्रिटमेन्ट कसरी गर्ने इन्फर्टिलिटीलाई सबभन्दा फर्स्टमा ट्रिटमेन्ट गर्ने भनेको इन्फर्टिलिटीलाई के हो त ट्रिटमेन्ट अफ द अन्डरलाइन कज यदि कज पत्ता लगायो भने त्यो जे कज हो त्यसलाई हामीले ट्रिटमेन्ट गर्नै पर्यो हैन त्यो त सजिलो छ फर्स्ट आइडेन्टिफाई द कज एन्ड ट्रिट इट जस्तो फर इक्जाम्पल के रहेछ त युटरसमा फाइब्रोइड रहेछ अरे कसरी ट्रिट गर्ने सर्जरी गरेर काटेर फाल्दिने अपरेसन गरेर काटेर फाल्दिने फिमेल विल बी फर्टाइल हैन सपोज उसलाई के रहेछ अरे उसको चाहिँ के भयो अरे सपोज उसको चाहिँ ओभरीले के गरिरहेको छैन अरे ओभुलेसन गरिरहेको छैन अरे हैन भने के त ओभरीलाई चाहिँ ओभुलेसन गराउनको लागि हेल्प गर्ने औषधि दिने हैन उसको चाहिँ फेलोपियन ट्युबमा सपोज के रहेछ अरे ब्लकेज रहेछ अरे हैन त्यसलाई के गर्नु पर्यो त अपरेसन गर्नु पर्यो त्यसलाई हामीले के भन्छौँ ट्युबोप्लास्टी भन्छौँ त्यो अपरेसनलाई हामीले चाहिँ ट्युबोप्लास्टी भन्छौँ TUBOPLASTY प्लास्टी भनेको रिकन्स्ट्रक्सन कुनै पनि चिज ड्यामेज भएको कुनै पनि चिज चाहिँ बिग्रिएको कुनै पनि चिज ड्यामेज अर्गनलाई चाहिँ रिपेयर गर्ने रिकन्स्ट्रक्सन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त प्लास्टी भन्छौँ PLASTY प्लास्टी हो यही प्लास्टी भन्ने वर्डबाट चाहिँ प्लास्टिक सर्जरी भन्ने कन्सेप्ट आएको हैन प्लास्टिक सर्जरीमा के हुन्छ ड्यामेज भएको अर्गनलाई चाहिँ हामीले पुनर्निर्माण गर्छौँ रिकन्स्ट्रक्ट गर्छौँ हैन द्याट्स नोन प्लास्टिक सर्जरी सो अब डिफ्रेन्ट यस्तो गर्न सकिन्छ हामी ट्युबोप्लास्टी गर्न सकिने भयो हैन सपोज पेल्भिक इन्फेक्सन रहेछ अरे पेल्भिक इन्फेक्सनले गर्दाखेरि इन्फर्टिलिटी भएको रहेछ भने अब पेल्भिक इन्फेक्सनलाई कन्ट्रोल गर्नको लागि हामीले एन्टिबायोटिक दिन सक्यौँ हैन सपोज सर्भाइकल प्रोलाप्स रहेछ अरे त्यसलाई हामीले ट्रिट के अरे अपरेसन गरेर ट्रिट गर्न सक्यौँ हामीले हैन त्यो भयो त्यसै गरी अब मेलमा के काट रहेछ अरे मेलमा सपोज मेलमा टेस्टिसको इन्फेक्सन रहेछ अरे त्यसलाई हामीले एन्टिबायोटिक दिएर कन्ट्रोल गर्न सक्छौँ हामीले हैन सो पहिला फर्स्ट अफ अल आइडेन्टिफाई द कज एन्ड ट्रिट द अन्डरलाइन कज हैन यो फर्स्ट इन्भेस्टिगेसन यो भयो अब यो सबै गरिसकेपछि अब एक्स्ट्रा यो बाहेक पनि अरू हामीले एक्स्ट्रा के गर्न सकिन्छ त भने यसमा हामीले चाहिँ कुनै मेडिसिन हामीले चलाउन सक्छौँ है त अब त्यो चलाउने मेडिसिनको फिमेललाई कुन मेडिसिन दिन सक्छौँ त हामीहरूले चाहिँ यदि फिमेलको चाहिँ ओभुलेसन राम्रोसँग भइरहेको छैन भने चाहिँ फिमेललाई चाहिँ ओभुलेसन गराउने मेडिसिन दिन सक्छौँ हामीले है त फिमेललाई ओभुलेसन गराउने मेडिसिन दिन सक्छौँ त्यो मेडिसिनको नाम के हो त क्लोमिफिन साइट्रेट एन्ड ब्रोमोक्रिप्टिन तिमीहरूको नोटमा लेखेको छ क्लोमिफिन एन्ड ब्रोमोक्रिप्टिन है त क्लोमिफिन भनेको एक प्रकारको हर्मोनल ड्रग हो हैन हर्मोनको एन्टागोनिस्ट ड्रग हो यसले के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ
पिट्युटरी ग्ल्यान्डबाट चाहिँ हैन एफएसएच र एलएच को सिन्थेसिस के गर्दिन्छ त रिलिज के गर्दिन्छ त इन्क्रिज गर्दिन्छ हैन पिट्युटरी ग्ल्यान्डबाट एफएसएच र एलएच को सेक्रेसन के गर्दिन्छ इन्क्रिज गर्दिन्छ अब एफएसएच र एलएच लो छ भने के हुन्छ एफएसएच र एलएच यो ड्रगले यो क्लोमिफिन भन्ने दबाईले चाहिँ के अरे एफएसएच र एलएच को सेक्रेसन बढाइदिन्छ जसले गर्दा एफएसएच र एलएच ले गर्दाखेरि के हुन्छ त ओभरीबाट के हुन्छ त ओभुलेसन हुन्छ है त सो क्लोमिफिन साइट्रेट is के त the drug which increases के त ovulation यो औषधि दिएपछि ओभरले के गर्दिन्छ त ओभम निकाल्दिन्छ त्यसैले अर्को दबाईको नाम छ ब्रोमोक्रिप्टिन यो पनि के हो एक प्रकारको डोपामिन एन्टागोनिस्ट हो इट इज अ डोपामिन एगोनिस्ट यो ग्रुप चाहिँ डोपामिन एगोनिस्ट भन्ने ग्रुपमा पर्छ यसले पनि के गर्छ त यसले पनि ओभुलेसन गर्नको लागि के गर्दिन्छ त हेल्प गर्दिन्छ है त के भयो अनि त्यसपछि गएर जुन क्लोमिफिन भनेर अघि हामीले पढ्यौं त्यसको क्याटेगोरी भनेको चाहिँ एस्ट्रोजन एन्टागोनिस्ट है त त्यसलाई हामीले एस्ट्रोजन एन्टागोनिस्ट भन्छौं त्यो एस्ट्रोजन एन्टागोनिस्ट हो यो चाहिँ डोपामिन एगोनिस्ट हो दुईटै मेडिसिनले गर्ने के हो त ओभरीबाट चाहिँ ओभमको रिलिजलाई इन्क्रिज गरिदिने ओभमबाट चाहिँ ओभरी रिलिज निकाल्नको लागि चाहिँ हेल्प गरिदिने नि त यो भयो ल सो दिज आर ओभुलेसन इन्क्रिजिङ ड्रग अब कोही यदि फिमेललाई इन्फर्टिलिटी छ भने डाक्टरले यही क्लोमिफिन र ब्रोमोक्रिप्टिन भन्ने दबाई चलाउँछ अनि त्यसपछि गएर यो भयो मेडिसिन यो भयो हैन अब त्यसपछि गएर अरु के गर्न सकिन्छ हामीले एक्स्ट्रा हामीले के एड गर्न सकिन्छ त सपोज अब मेलमा के रहेछ इरेक्टाइल डिस्फङ्क्सन रहेछ अरे हैन मेलको पेनिस चाहिँ इरेक्ट हुन सकेन मेलले चाहिँ इन्टरकोर्स गर्न सकेन भने त्यस्तो कन्डिसनमा हामीले के छ अब हामीले चाहिँ आर्टिफिशियल फर्टिलाइजेसन पनि गराउन सक्छौं हैन जस्तो सपोज मेलको स्पर्म नर्मल छ फिमेलको ओभम पनि नर्मल छ तर सेक्सुअल इन्टरकोर्स हुन सकेन अथवा सेक्सुअल इन्टरकोर्स भएर राम्रोसँग त्यहाँ स्पर्म डिपोजिट हुन सकेन भने त्यो कन्डिसनमा हामीले चाहिँ आर्टिफिशियली सिमेन र स्पर्मलाई हामीले भेट गराइदिन सक्छौं नेचुरली कसरी भेट हुन्छ त इन्टरकोर्सको माध्यमबाट हुन्छ हैन तर यदि इन्टरकोर्स नर्मली हुन सकेन मान्छे मेललाई इरेक्टाइल डिस्फङ्क्सन भयो मेलले पेनिस इरेक्ट गर्न सकेन मेलले इजेक्युलेट गर्न सकेन भने के हुन्छ त त्यसले चाहिँ के गर्छ त्यसले चाहिँ के गरे त्यो कन्डिसनमा के हुन्छ स्पर्म र ओभम चाहिँ एक आपसमा जोडिन एक आपसमा के हुन्छ फ्युज हुने चान्स फर्टाइल हुने चान्स चाहिँ कम हुन्छ यसो भयो भने सो यसलाई हेल्प गर्नको लागि हामीले के गर्छौं त एसिस्टिभ रिप्रोडक्टिभ टेक्निक हामीले युज गर्न सक्छौं है त यसलाई हामी के भन्छौं त एसिस्टिभ रिप्रोडक्टिभ टेक्निक भन्छ भनेको रिप्रोडक्सनलाई चाहिँ हेल्प गर्ने प्रक्रिया यसमा के पर्छ त यसमा चाहिँ एउटा चाहिँ के पर्छ इन्ट्रायुट्राइन इन्सेमिनेसन पर्छ र अर्को भने के पर्छ त इन विट्रो फर्टिलाइजेसन पर्छ है त के पर्दो रहेछ इन विट्रो फर्टिलाइजेसन एन्ड इन्ट्रायुट्राइन इन्सेमिनेसन यो दुईटैको पर्पस के हो त आर्टिफिशियली ओभम र स्पर्मको भेट गराइदिने हैन नेचुरली त इन्टरकोर्सबाट हुन्छ तर अब नेचुरली हुन सकेन भने आर्टिफिशियली यसरी भेट गराइदिने टेक्निक हो है त वान इज नोन एज के त आइभीएफ इन विट्रो फर्टिलाइजेसन अर्को के हो त इन्ट्रायुट्राइन इन्सेमिनेसन है त ल लेट्स कम विथ इन्ट्रायुट्राइन इन्सेमिनेसन अब तिमीले बुझ्न सक्छौ यो वर्डमा इन्ट्रा भनेको भित्र युट्राइन भनेको युट्रस भित्र इन्सेमिनेसन भनेको के त सिमेन हाल्ने प्रक्रिया यानी कि यो प्रोसेसमा हामीले के गर्छौं त भन्दाखेरि चाहिँ मेलबाट स्पर्म कलेक्ट गर्ने स्पर्म अथवा सिमेन कलेक्ट गर्ने हैन सिमेन कलेक्ट गर्ने त्यसपछि गएर त्यो सिमेनलाई चाहिँ अब पार्टिकुलर फ्लुइड हुन्छ फ्लुइडमा अथवा के चीजमा राखेर हैन अनि के गर्ने त अब सिरिन्जको माध्यमबाट अथवा कुनै त्यो डेलिभरी गर्ने डिभाइसको माध्यमबाट के गर्ने त डाइरेक्टली त्यो सिमेनलाई चाहिँ फिमेलको युट्राइन क्याभिटीमा डिपोजिट गरिदिने त्यसको लागि चाहिँ इन्टरकोर्स गर्नु परेन हैन मेलबाट त्यो सिमेनलाई तान्ने त्यसको लागि के भन्छ प्रोस्टेट मसाज गर्ने भन्छ के अब डिफरेन्ट तरिकाले गर्न सक्छ हैन प्रोस्टेट मसाज गर्न सक्छ प्रोस्टेट मसाज गर्यो भने के हुन्छ प्रोस्टेट के रे रेक्टल एक्जामिनेसन गर्दाखेरि हैन रेक्टममा फिंगर छिरायो भने रेक्टमको पछाडिपट्टि के हुन्छ रेक्टमको अगाडिपट्टि के हुन्छ प्रोस्टेट ग्ल्यान्ड हुन्छ के हैन त्यसलाई हामीले भन्छौं डिजिटल रेक्टल एक्जामिनेसन भन्छौं तिमीहरुले अब हेमरोइडहरुमा पाइल्स हेमरोइडहरुमा फिसरहरुमा पढ्छौ हैन डिजिटल रेक्टल एक्जामिनेसन यो टेक्निकमा हामीले के गर्छौं त ग्लोभ्स लगाएर दुईटा फिंगर चाहिँ हामीले रेक्टम भित्र छिराउँछौं र प्रोस्टेटलाई हामीले के गर्छौं त फिल गर्छौं हैन प्रोस्टेटलाई पनि फिल गर्न सकिन्छ प्रोस्टेट यदि इनलार्ज भएको छ भने त्यहाँ फिल हुन्छ त्यसैगरी त्यहाँ यदि त्यहाँ पाइल्स भएको छ भने त्यहाँ के हुन्छ फिल हुन्छ हैन त्यहाँ कुनै सपोज फिस्टुला भएको छ भने त्यो के हुन्छ त्यहाँ थाहा हुन्छ त्यसलाई हामीले के भन्छौं डिजिटल रेक्टल एक्जामिनेसन ग्लोभ्स लगाएर दुईटा फिंगरलाई चाहिँ रेक्टममा छिराएर रेक्टममा चाहिँ एक्जामिनेसन गर्ने प्रक्रिया
त्यो प्रोस्टेट मसाज गरेर पनि हामी त्यहाँबाट सिमेन्ट निकाल्न सकिन्छ। त्यो त्यहाँ प्रोस्टेटलाई त्यहाँ कम्प्रेस गर्यो भने प्रोस्टेटबाट के हुन्छ त त्यो सिमेन्टहरू हामी निकाल्न सकिन्छ हामीले हैन। ल यो भयो। त्यसपछि गएर चाहिँ अब अथवा चाहिँ डाइरेक्टली हामीले चाहिँ स्पर्म टेस्टिसबाट पनि हामी डाइरेक्ट निकाल्न सक्छौँ अथवा मेलले चाहिँ आफै पनि के हुन्छ त सिमेन्ट निकाल्दिन सक्छ। सो जसरी हुन्छ मेलको सिमेन्टलाई बाहिर निकालेर त्यो डिभाइसमा राखेर डाइरेक्टली के गर्ने त डाइरेक्टली युट्राइन क्याभिटीमा त्यो सिमेन्टलाई डिपोजिट गरिदिने। अब यो गर्दा के हुने भयो त एकदम धेरै लार्ज एमाउन्टमा सिमेन्ट चाहिँ डाइरेक्टली डिपोजिट हुने भयो। यो गर्दा के हुने भयो त फर्टिलाइजेसन हुने चान्स के हुने भयो त बढ्ने भयो। नर्मल्ली कस्तो हुन्थ्यो नर्मल्ली चाहिँ इन्टरकोर्स हुन्थ्यो एन्ड एट द एन्ड अफ इन्टरकोर्स देयर युज टु बी इजाकुलेसन एन्ड स्पर्म युज टु बी डिपोजिट इन भेजाइना हैन। अब भेजाइनाभन्दा माथि जान सक्दैन। अब भेजाइनादेखि स्पर्मलाई चाहिँ माथि चढ्नु पर्थ्यो उकालो चढ्नु पर्थ्यो हैन। भेजाइनाबाट चाहिँ सर्भिक्समा जान्थ्यो सर्भिक्सदेखि युट्राइन क्याभिटीमा जान्थ्यो युट्राइन क्याभिटीदेखि फेलोपियन ट्युबमा जान्थ्यो अनि बल्ल त्यहाँ भेट हुन्थ्यो हैन। यो गर्दा के हुन्छ यो गर्दा चाहिँ अब कोही स्पर्म चढ्न सकेन केही भएन भने के हुन्छ फर्टिलाइजेसन हुने चान्स के हुन्थ्यो कम हुन्थ्यो। अब यो स्पर्म चढ्न सके पनि हामीले डाइरेक्टली लर सिधै युट्राइन क्याभिटीमा डिपोजिट गरिदिएपछि के भयो त स्पर्मलाई पनि म्याच चढ्न सजिलो हुने भयो नि त फर्टिलाइजेसनको चान्स पनि के हुने भयो त बढ्ने भयो। सो यो टेक्निकलाई हामीले के भन्छौँ इन्ट्रा युट्राइन इन्सेमिनेसन हैन। अब मेललाई इरेक्टाइल डिसफङ्क्सन छ अथवा मेलले एप्रोप्रिएटली इन्टरकोर्स गर्न सक्दैन एप्रोप्रिएटली चाहिँ इजाकुलेसन गर्न सक्दैन हैन। अथवा चाहिँ उसको स्पर्म चाहिँ विक रहेछ कमजोर रहेछ हैन स्पर्मको चाहिँ खासै मोटिलिटी राम्रो रहेन रहेछ कम रहेछ भने सबै कन्डिसनमा चाहिँ हामीले डाइरेक्ट आफै सिरिन्जमा राखेर डिपोजिट गरिदिएपछि के भयो त त्यो फर्टिलाइजेसन हुने चान्स के हुने भयो त बढी हुने भयो। सो दिस टेक्निक इज नोन एज आर्टिफिसियल इन्सेमिनेसन है त अथवा इन्ट्रा युट्राइन इन्सेमिनेसन। अब यो मान्छेमा पनि गरिन्छ र भेटनरी डक्टरहरूले जनावरलाई पनि गर्छ है त। भेटनरी डक्टरहरूले जनावरलाई पनि गर्छ त्यसलाई त्यो कन्डिसनमा तिनीहरूलाई चाहिँ आर्टिफिसियल इन्सेमिनेसन भन्छ। अब मान्छेको उसमा चाहिँ यो प्रोसेसलाई के भन्छ त इन्ट्रा युट्राइन इन्सेमिनेसन भन्छ है त। अब कस्तो देखिन्छ भनेर म देखाइदिन्छु। सिमेनलाई डाइरेक्टली युट्रसमा डिपोजिट प्रक्रिया यही हो है। ल यो जुन देखिरहेछौ यो के हो त यो चाहिँ टेस्ट ट्युबमा कलेक्ट गरेको चाहिँ सिमेन्ट जसमा के हुन्छ स्पर्म हुन्छ हैन। यो क्याथेटरमा यतापट्टि क्याथेटरबाट हामीले के पुश गर्छौँ त स्पर्मलाई पुश गर्छौँ र डाइरेक्टली कहाँ डिपोजिट गरिदिन्छौँ हामीहरूले युट्राइन क्याभिटीमा डिपोजिट गरिदिन्छौँ। अब के भयो त अब स्पर्मले चाहिँ यति बाटो ट्राभल गर्नु परेन डाइरेक्टली यहाँ डिपोजिट हुने भयो। यहाँ डिपोजिट भएपछि के भयो यसले चाहिँ गएर फर्टिलाइजेसन गराउने चान्स के हुने भयो त बढी हुने भयो है त। दिस प्रोसेस इज नोन एज इन्ट्रायुट्राइन इन्सेमिनेसन है त। यहाँ पनि त्यही देखाउन खोजेको छ हैन स्पर्मलाई टेस्ट ट्युबमा कलेक्ट गर्ने वास गर्ने हैन त्यो भयो। त्यसपछि गएर के गर्ने त स्पर्मलाई कन्सन्ट्रेट गर्ने हैन स्पर्मलाई कन्सन्ट्रेट गर्ने अनि त्यसपछि गएर यो के हो त यो सिरिन्ज हो है त। सिरिन्जको माध्यमबाट हैन यो डेलिभरी दिने डिभाइस हो। सिरिन्जको माध्यमबाट सिमेन्टलाई डाइरेक्टली के गरिदिने त यहाँ क्याथेटरको माध्यमबाट हैन डाइरेक्टली कहाँ डिपोजिट गरिदिएछ डाइरेक्टली युट्राइन क्याभिटीमा डिपोजिट गरिदिएछ। यस्तो गर्दा के हुन्छ त फर्टिलाइजेसन हुने चान्स के हुने भयो त बढी हुने भयो। सो दिस प्रोसेस इज नोन एज आर्टिफिसियल अथवा इन्ट्रायुट्राइन इन्सेमिनेसन है त। ल यो भयो यहाँ पनि त्यही देखाएको छ है त। वास्ट स्पर्मलाई डाइरेक्टली क्याथेटरबाट डिपोजिट गरिदिएछ। ल यो भयो दिस प्रोसेस इज नोन एज इन्ट्रायुट्राइन इन्सेमिनेसन। अब यस्तै गरी अर्को एउटा प्रोसेस छ यो जस्तै त्यसको नाम के हो त इन भिट्रो फर्टिलाइजेसन है त। इन भिट्रो फर्टिलाइजेसन तिमीहरूले कमनली सुनेको छौ एउटा टर्म टेस्ट ट्युब बेबी सुनेको छौ कि नै सुनेछौँ सर जुलोजी पढ्दाखेरि। टेस्ट ट्युब बेबी भनेको के हो त इन भिट्रो फर्टिलाइजेसन हो है त। टेस्ट ट्युब बेबी भनेकै इन भिट्रो फर्टिलाइजेसन। अब यो इन भिट्रो फर्टिलाइजेसनको प्रोसेस के हो त भन्दाखेरि चाहिँ इन भिट्रो भनेको बुझ्छौ नि इन भिट्रो भनेको आउटसाइड द बडी इन भिभो भनेको भिआइभिओ इन भिभो भनेको इनसाइड द बडी इन भिट्रो भनेको आउटसाइड द बडी यानी कि हामीले यसमा के गर्छौँ त मेलको स्पर्म र फिमेलको ओभमलाई दुईटैलाई शरीरबाट बाहिर निकालेर मेलको शरीरबाट स्पर्मलाई बाहिर निकाल्छौँ फिमेलको शरीरबाट ओभमलाई बाहिर निकाल्छौँ र बाहिर चाहिँ पेट्री डिसमा राखेर अथवा चाहिँ टेस्ट ट्युबमा राखेर दुईटैलाई के गर्छौँ त फर्टिलाइजेसन हुन दिन्छौँ। फर्टिलाइजेसन हुन दिएपछि त्यसलाई हामीले इन्क्युबेट गर्छौँ र त्यो जब जाइगोट बन्छ
जाइगोट अथवा इम्ब्रोय बनेपछि त्यसलाई बल्ल हामीले लगेर के गर्छौँ त फेरि लगेर इम्प्लान्ट गरिदिन्छौँ है त। सो दिस प्रोसेस इज नोन एज इन विट्रो फर्टिलाइजेसन। कसरी गर्छ यहाँ देखाएको छ। सबभन्दा पहिला फर्स्ट प्रोसेस के गर्ने त एग पिकअप, फिमेलबाट चाहिँ के गर्ने त एग निकाल्ने हैन, ल्याप्रोस्कोपी गरेर अथवा अरु कुनै डिभाइसबाट चाहिँ हैन फिमेलको ओभरीबाट डाइरेक्टली के गर्ने त म्याच्योर फोलिकल निकाल्ने यहाँबाट निकाल्यो ठीक छ, एग निकाल्यो फर्स्ट प्रोसेस। र त्योभन्दा पहिला के गर्छ त हामीहरूले ओभरियन स्टिमुलेसन हर्मोन थेरापी दिन्छौँ। त्यो भनेको त्यही अघि भने भएको थियो नि क्लोमिफेन साइटेट हैन, त्यो क्लोमिफेन साइटेट त्यो दबाई दिएपछि के हुन्छ ओभरीले चाहिँ ओभुलेसन गराउँछ, फोलिकलहरूलाई के गरिदिन्छ त डेभलप गराइदिन्छ। अब फर्स्ट प्रोसेसमा यो गरियो। त्यसपछि अर्को प्रोसेस भनेको के त स्पर्म प्रिपरेसन, मेलबाट स्पर्म निकाल्ने हैन, स्पर्मलाई पनि तयारी गरेर राख्ने, स्पर्मलाई प्रिपेयर गर्ने। अनि यो के हो त यो जुन प्लेट जस्तो देखिरहेको छ यसलाई के भन्छ पेट्री डिश भन्छ। यहाँ मेलबाट ल्याएको स्पर्मलाई र फिमेलबाट ल्याएको ओभमलाई के गर्ने त यहाँ राखिदिने हैन। अब के हुन्छ यो मेलको स्पर्म र फिमेलको ओभा चाहिँ के हुन्छ फर्टिलाइजेसन हुन्छ हैन, फर्टिलाइजेसन हुन्छ। त्यसपछि गएर फर्टिलाइजेसन भएपछि के भन्छ जाइगोट बन्छ हैन, जाइगोट बन्छ। अनि जाइगोट चाहिँ फर्दर डिभाइड हुँदै गएर के हुन्छ 1 सेलबाट 2 सेल, 2 सेलबाट 4 सेल, 4 सेलदेखि 8 सेल हुन्छ नि, त्यो बढ्दै जान्छ। अनि त्यो अब के हुन्छ इम्ब्रोय बन्छ। यो 2 सेल 4 सेल 8 सेल स्टेज भनेको के त इम्ब्रोय हो। अनि यो इम्ब्रोयलाई फेरि के गर्ने त क्यानुलामा राखेर फेरि लर कहाँ डिपोजिट गरिदिने त यसरी युट्रसमा डिपोजिट गरिदिने है त। दिस प्रोसेस इज नोन एज इन विट्रो फर्टिलाइजेसन। शरीरभन्दा बाहिर मेलको स्पर्म र फिमेलको चाहिँ ओभमलाई चाहिँ शरीरभन्दा बाहिर नै ल्याएर के गर्ने त फर्टिलाइजेसन गराएर अल्टिमेटली चाहिँ कहाँ त युट्रसमा नै लगेर डिपोजिट गर्ने प्रक्रिया भनेको त इन विट्रो फर्टिलाइजेसन। किन गर्नु पर्यो त यो गर्नको धेरै कारण पनि भयो हैन। जस्तो यदि फिमेलले चाहिँ ओभुलेसन गर्न सकिरहेको छैन, ओभम त छ हैन, एग त छ, फिमेलको अन्डा त छ, तर फिमेलले त्यो एगलाई रिलिज गर्न सकिरहेको छैन, अथवा त्यो एग हिँड्ने बाटो यानि कि फेलोपियन ट्युब ब्लकेज छ, त्यसमा पनि गर्न सकियो हैन। त्यसैगरी मेलको स्पर्म सपोज कस्तो छ कमजोर छ, हिँड्न सक्दैन हैन, जीवित त छ तर कमजोर छ। त्यो कन्डिसनमा के भयो त डाइरेक्ट यहाँ ल्याएर भेट गराइदिएपछि के हुने भयो, यहाँ ल्याएर भेट गराइदिएपछि के हुन्छ त उसलाई स्पर्मलाई पनि हिँड्नु परेन, ओभमलाई पनि हिँड्नु परेन हैन, फर्टिलाइजेसन चान्स के हुने भयो त बढ्ने भयो। सो यो यहाँ सबै कारणमा चाहिँ हामीले चाहिँ यदि स्पर्म नर्मल छ, स्पर्म जीवित छ, स्पर्म नर्मल छ भने हामीले चाहिँ हैन सबै गरेर चाहिँ हामीले चाहिँ इन विट्रो फर्टिलाइजेसन गराएर बेबीलाई सक्सेसफुल्ली हामीले चाहिँ डेलिभरी गराउन सकिन्छ है त। ल यसरी गरिन्छ है त। यो सबै प्रक्रिया चाहिँ शरीरभन्दा बाहिर। सर त्यो ओभरियन स्टिमुलेसन हार्मोन थेरापीमा कुन औषधि भन्नको? कुन औषधि के भनेको ओभरी स्टिमुलेट गर्ने हर्मोन भनेको? त्यसमा के भन्नु थियो? नोटमा छ नि क्लोमिफेन साइटेट, तिमीहरुको नोटमा हेर त। हजुर सर। त्यो नोटमा लेखेको छ क्लोमिफेन साइटेट भनेको थाहा छ, ब्र्याकेटमा लेख क्लोमिफेन साइट्रेट इन्क्रिजेस ओभुलेसन हैन। यसले के गरिदिन्छ हेर त लेखेको छ नि 4 नम्बर पोइन्टमा ट्रिटमेन्टको 4 नम्बर पोइन्टमा इन्डक्सन अफ ओभुलेसनमा फर्स्ट पोइन्टमा ब्रोमोक्रिप्टिन छ हैन, सेकेन्ड पोइन्टमा के छ त क्लोमिफेन साइट्रेट छ, देख्यौ हैन। हो यही क्लोमिफेन साइट्रेट दिएपछि यो क्लोमिफेन साइट्रेटले चाहिँ ओभरीबाट चाहिँ ओभमलाई डेभलप गर्दिन र रिलिज गर्दिनको लागि के गर्छ त हेल्प गर्छ। बुझ्यौ? ओके बुझ्यौ हैन। यसरी चाहिँ हामीले चाहिँ है त ल यसरी चाहिँ हामीले चाहिँ अब यदि नेचुरली यदि फर्टिलाइजेसन सम्भव छैन भने हामीले आर्टिफिसियली इन्ट्रायुट्राइन इन्सेमिनेसन र इन विट्रो फर्टिलाइजेसन गरेर हामीहरूले चाहिँ के गर्छौँ त आर्टिफिसियली हामीले चाहिँ फिमेललाई चाहिँ प्रेग्नेन्ट गराउनलाई चाहिँ हेल्प गर्छौँ र यसरी चाहिँ हामीले इन्फर्टिलिटीलाई हामीहरूले ट्रिटमेन्ट गर्छौँ है त। बुझ्यौ? अब हाम्रो इन्फर्टिलिटी सकिन्छ। भन्नु सिमेन कसरी ट्याप गर्ने हो? सिमेन कसरी ट्याप गर्ने भनेको अब यसको डिफ्रेन्ट टेक्निकहरू हुन्छ। सुन एउटा टेक्निक के भयो त, एउटा टेक्निक चाहिँ यदि मेललाई चाहिँ आफै भन्न सकिन्छ हामीहरूले हैन। अब सिमेन निकाल्ने डिफ्रेन्ट टेक्निक हुन्छ, मेलले आफै पनि निकाल्न सक्छ हैन, मेलले आफै स्पर्म निकाल्न सक्छ, एउटा तरिका यो भयो। अर्को तरिका भनेको चाहिँ हामीले एसिस्ट गरेर पनि निकाल्न सक्छौँ हैन। जस्तो फर इक्जाम्पल प्रोस्टेट मसाज गरे भने के हुन्छ इज्याकुलेसन हुन्छ
हैन डिजिटल रेक्टल एक्जामिनेसन गरेर यदि प्रोस्टेटलाई मसाज गर्यो भने के हुन्छ प्रोस्टेटलाई मसाज गरेपछि के हुन्छ प्रोस्टेटसँग चाहिँ सेमिनल साइकल कनेक्टेड हुन्छ त्यहाँबाट के हुन्छ स्पर्म निस्किन्छ एउटा तरिका यो भयो अर्को तरिका भने के भयो त डाइरेक्टली टेस्टिसबाट पनि डाइरेक्ट टेस्टिसबाट पनि के हुन्छ त हामीले निकाल्न सकिन्छ सो डिफरेन्ट रुट छ पेशेन्टले आफै पनि निकाल्न सक्छ हैन अथवा के हुन्छ त अथवा चाहिँ हामीले नि प्रोस्टेट मसाज गरेर अथवा चाहिँ हामी डाइरेक्टली हैन टेस्टिसबाट नै हामीले डाइरेक्टली के छ स्पर्म निकाल्न सक्छौं हैन मेलमा चाहिँ के हो त मेलमा चाहिँ ल्याप्रोस्कोपी गर्ने ओभरीमा पङ्क्चर गर्ने ओभरीबाट डाइरेक्टली के गर्ने त एप्रोप्रिएट ओभमलाई निकाल्ने है त फिमेलमा चाहिँ ल्याप्रोस्कोपी गर्ने डाइरेक्टली ओभरीबाट निकाल्ने मेलले आफै निकाल्न सक्यो भने आफै निकाल्न लगाउने हैन आफै निकाल्न सकेन भने चाहिँ हामीले प्रोस्टेट मसाज गरिदिएर हुन्छ कि हैन टेस्टिसबाट डाइरेक्टली तानेर हुन्छ कसरी हुन्छ निकाल्दिने है त देयर आर डिफरेन्ट टेक्निक्स बुझ्यौ अब हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो सँगसँगै हाम्रो इन्फर्टिलिटी टपिक चाहिँ सिद्धियो अब हाम्रो नेक्स्ट टपिक छ युटीआई सानो टपिक छ चाँडै सिद्धिन्छ ल त्यो सकाइहालौँ है त ठीक छ हजुर भन्नु त्यो इन्ट्रायुटेराइन फेरि भन्दिन आई इन्ट्रायुटेराइन इन्सेमिनेसन कि इन विट्रो फर्टिलाइजेसन इन्ट्रायुटेराइन एक्जामिनेसन इन्ट्रायुटेराइन इन्सेमिनेसन भनेको सेकेन्ड वाला त बुझ्यौ नि इन भिट्रो फर्टिलाइजेसन त बुझ्यौ नि लास्टको वाला हजुर टेस्ट वाला बुझे सर टेस्ट वाला त बुझ्यौ हैन ल सुन अब के हुन्छ भन्दाखेरि चाहिँ यो ओके ल है म देखाइदिन्छु यो इन्ट्रायुटेराइन इन्सेमिनेसन भनेको त यो सब प्रोसेस हो यसमा के हुन्छ हामीले इन भिट्रो फर्टिलाइजेसनमा जस्तो स्पर्म पनि निकाल्ने ओभरी पनि निकाल्ने भन्नलाई ओभरी पनि निकाल्न स्पर्म पनि निकाल्न पर्दैन यो के हो त सिम्पल तरिका हो यसमा के गरिन्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ हैन सो नर्मली के हुन्छ नर्मली एट द एन्ड अफ इन्टरकोर्स देयर इज हैन मेलले के गर्छ एट द एन्ड अफ इन्टरकोर्स देयर इज डिपोजिसन अफ सीमेन इन भेजाइना बाइ मेल हैन नर्मली मेलले डिपोजिट गरिदिन्छ एट द एन्ड अफ इन्टरकोर्स हैन तर अब कुनै कारणले गर्दा मेलले इन्टरकोर्स गर्न सकेन इफ अ मेल डज नट परफर्म क्यानट परफर्म इन्टरकोर्स हैन अथवा इभन इफ ही परफर्म इन्टरकोर्स ही क्यानट इजाकुलेट प्रपरली हैन अथवा उसको स्पर्म के छ त कमजोर छ वीक छ अलिकति नन मोटाइल टाइपको छ यो सबै कन्डिसनमा के हुन्छ स्पर्म त्यहाँ डिपोजिट हुँदैन डिपोजिट भए पनि माथि चढ्न सक्दैन हैन तर फिमेलको ओभरी चाहिँ ठिक छ फिमेलको ओभरी ठिक छ फिमेलको ओभम पनि ठिक छ हैन अब यो कन्डिसनमा के भयो त यो कन्डिसनमा चाहिँ हामीले चाहिँ मेलबाट हामीले सीमेन स्पर्म लिएर हैन मेलबाट स्पर्मलाई लिएर त्यसलाई चाहिँ यस्तो डिभाइसमा हैन यो क्याथेटर भन्ने डिभाइसमा चाहिँ हामीले हालेर डाइरेक्टली युट्राइन क्याभिटीमा डिपोजिट गर्दैम भने हैन के हुने भयो त फर्टिलाइजेसनको चान्स पनि के हुने भयो बढ्ने भयो हैन सो यही कन्डिसनमा हामीले के भन्छौँ त इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छौँ यो के हो त यो चाहिँ सिम्पल प्रोसेस हो हामीले चाहिँ फिमेलबाट ओभरी निकाल्नु फिमेलबाट ओभम निकाल्नु परेन फिमेलको ओभम जहाँ छ त्यही रहिरहन्छ यो यही नै आउँछ हैन खाली के गर्ने त मेलबाट स्पर्म र सिमेन निकाल्ने हैन मेलबाट स्पर्म र सिमेन निकाल्ने तरिका मैले अघि नै भने मेलले आफै पनि निकाल्न सक्छ हैन पेनिसलाई मसाज गरेर अथवा प्रोस्टेटलाई मसाज गरेर अथवा हामीले इन्जेक्सन लगाएर पनि निकाल्न सकिन्छ हैन सो मेलबाट चाहिँ हामीले चाहिँ के रे स्पर्म निकाल्ने सिमेन निकाल्ने र त्यो सिमेनलाई चाहिँ हामीले चाहिँ के गर्ने त डाइरेक्टली युट्राइन क्याभिटीमा चाहिँ के गर्ने त डिपोजिट गरिदिने हैन सो दिस सिम्पल प्रोसेस इज नोन एज के त इन्ट्रायुट्राइन इन्सेमिनेसन यसले के गर्छ त फर्टिलाइजेसनको चान्स के गराइदिन्छ त धेरै गुणाले बढाइदिन्छ हैन कस्तो कन्डिसनमा गर्न सकियो मेललाई इरेक्टाइल डिसफङ्क्सन छ मेलले इन्टरकोर्स क्रिएट गर्न सकेन मेलले इजाकुलेट गर्न सकिरहेको छैन हैन अर्को भनेको चाहिँ अथवा चाहिँ के रे उसको स्पर्म चाहिँ विक छ हैन सो यो सबै कन्डिसनमा हामीले चाहिँ यसरी डिपोजिट गर्दैम भने चाहिँ के भयो त फर्टिलाइजेसनको चान्स चाहिँ धेरै गुणाले बढ्छ र उसको इन्फर्टिलिटी चाहिँ के हुन्छ क्योर हुन्छ हैन दिस प्रोसेस इज नोन एज इन्ट्रायुट्राइन इन्सेमिनेसन यो सिम्पल छ यसमा हामीले मेलको मात्र सिमेन निकाल्ने फिमेलको ओभरी निकाल्नु परेन है त बुझ्यौ बुझे सर हजुर भन्नु आइडिएफ मा के किन जुम्लिया बच्चा पाउँछ यस्तो हुन्छ किन हुन्छ भन्दाखेरि चाहिँ म भनिदिन्छु यसको कारण के हो भन्दाखेरि चाहिँ जुन म अघि नै भने नि क्लोमिफिन साइटेड भन्ने हुन्छ नि त्यो जुन ओभुलेसन गराउने जुन औषधि हुन्छ नि
क्लोरोफिन साइटेट त्यसको एउटा साइड इफेक्ट हुन्छ क्या त्यसले के गर्छ भन्दाखेरि चाहिँ यस्तो नर्मल्ली हाम्रो नेचुरल ओभुलेसन हुन्छ नि नेचुरल ओभुलेसन हुँदाखेरि के हुन्छ हरेक महिनामा पालो 1 महिना राइट ओभरी अर्को महिना लेफ्ट ओभरी एउटा मात्रै ओभम निस्किन्छ नर्मल्ली किन भन्दाखेरि चाहिँ हाम्रो नर्मल्ली के हुन्छ नर्मल्ली हाम्रो जुन एलएच हुन्छ नि ल्युटिनाइजिङ हर्मोन ठिक्क मात्रामा निस्किन्छ त्यो ठिक्क मात्राको ल्युटिनाइजिङ हर्मोनले एउटा फोलिकललाई सेलेक्ट गर्छ र त्यही फोलिकललाई मात्र निकाल्छ है त त्यो भयो त्यो नर्मल भयो र कहिलेकाहीँ नर्मल्ली पनि रेयरली कहिलेकाहीँ भेरी रेयरली एउटै ओभमबाट दुईटा फोलिकल पनि रिलिज हुन सक्छ अथवा एक पालो हुनुपर्ने एकैचोटि दुईटै ओभरीबाट चाहिँ एउटा निस्किदियो हैन यो कन्डिसन भयो हैन त्यो भयो यसरी दुईटा ओभुलेसन हुन सक्ने भयो हैन सो यस्तो भयो भने नेचुरली पनि ट्विन हुन्छ जुम्ल्या जन्मिने कारण भनेको त्यही हो एकैचोटि चाहिँ के भयो त दुईटा ओभुलेसन भयो भने यो नर्मली नेचुरली दुईटा ट्विन हुन्छ तर यो भनेको ट्विन त रेयरै हुन्छ अलि हाम्रो नेचुरली हैन सो त नर्मली के हुन्छ नर्मली चाहिँ एकचोटिमा एउटा ओभरीबाट 1 महिनामा एउटा मात्रै के हुन्छ ओभम निस्किन्छ नर्मली हैन किन हाम्रो शरीरले त्यसलाई कन्ट्रोल गर्न सक्छ तर जब हामीले आर्टिफिसियली क्लोमिफिन भन्ने औषधि दिएर जब हामीले ओभुलेसन गर्न लगाउँछौं नि अब के हुन्छ अब यो त आर्टिफिसियल कुरा हो यसले के गरिदिन्छ त यसले एकैचोटि धेरै ओभरी निकाल्दिन्छ क्या किन नेचुरली ठिक्क मात्रामा हाम्रो पिट्युटरी नर्मली हाम्रो के हुन्छ पिट्युटरी ग्ल्यान्डलाई थाहा हुन्छ कति एलएच निकाल्यो भने चाहिँ एउटा मात्र ओभुलेसन हुनुपर्छ भनेर तर के हुन्छ जब हामीले बाहिरबाट ओभुलेसन गराउने क्लोमिफिन भन्ने दबाई दिन्छौं अब के हुन्छ त एक त्यो क्लोमिफिनले के गरिदिन्छ एकैचोटि धेरै मात्रामा के गरिदिन्छ त धेरै मात्रामा 2टा 3टा सम्म पनि के गरिदिन्छ त ओभुलेसन गराइदिन्छ हैन धेरै ओभुलेसन गराइदिन्छ एउटा कुरा यो भयो अनि प्लस अर्को कुरा के हुन्छ भन्दा चाहिँ त्यो के रे आईवीएफ गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ आईवीएफ गर्दाखेरि चाहिँ के हुन्छ त आईवीएफ गर्ने डाक्टरले नै के गर्छ भन्दाखेरि चाहिँ एउटा भन्दा बढी के गरे जाइगोटलाई नै एउटा भन्दा बढी ओभमलाई के हुन्छ सिलेक्ट गरे हुन्छ किन भन्दाखेरि चाहिँ ताकि एउटा मर्यो भने चाहिँ अर्को पनि बाँच्ने चान्स पनि कम होस् भन्नको लागि अर्को एउटा मर्यो भने चाहिँ अर्को चाहिँ रहिरहन्छ भन्ने चान्स भन्नको लागि किन तिमीले एउटा मात्र ओभमलाई तिमीले फर्टिलाइजेसन गर्दै भने के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो त के हुन्छ अब एउटा मर्ने चान्स त बढी हुन्छ नि त तर तिम्रो के हुन्छ तिमीले एकैचोटि 10 वटा 15 वटा 20 वटा तिमीले गर्यो भने के हुन्छ त त्यो मध्येमा 12-13 वटा मरे पनि के हुन्छ एउटा त बाँच्ने चान्स हुन्छ नि त हैन त्यही भएर हामीले चाहिँ के गर्छौं फर्टिलाइजेसन गराउँदा पनि के हुन्छ अलिकति एक्स्ट्रा नम्बरमा चाहिँ हामीले के गर्छौं त एक्स्ट्रा नम्बरमा चाहिँ हामीले चाहिँ फर्टिलाइजेसन गराउँछौं सो त्यही भएर त्यो डिपोजिट हुने बेलामा कहिले के हुन्छ एउटा जाइगोटको सट्टामा चाहिँ सपोज 2टा जाइगोट बनाएर रहेछ अरे भने किन भयो त ट्विन हुने भयो 3टा भयो भने ट्रिप्लेट हुने भयो हैन कहिलेकाहीँ एकैचोटि 5 वटा 6 वटासम्म पनि के हुन्छ फर्टिलाइजेसन हुन सक्छ तर नर्मली के हुन्छ 5 वटा 6 वटा जाइगोट त हाम्रो युट्रसले कुनै पनि हालतमा सपोर्ट गर्न सक्दैन के हुन्छ त्यो जाइगोट भएको मध्येमा 2टा 3टा डेभलप हुन्छ बाँकी के हुन्छ हराएर जान्छ त्यही कारणले गर्दा के हुन्छ भन्दा तिम्रो चाहिँ टेस्ट ट्युबमा चाहिँ ट्विन्स ट्रिप्लेट र इभन कहिलेकाहीँ क्वाड्रप्लेट एउटा 2टा 3टा 4टासम्म पनि बच्चा जन्मिने चान्स बढी हुन्छ है त किनभने जुन हामीले दबाई दिन्छौँ त्यो दबाईको काम भनेकै धेरैभन्दा धेरै के गर्ने त फोलिकल ओभम निकाल्ने हो हैन ओभम निकाल्ने अनि हामीले फर्टिलाइजेसन पनि के गर्छौं त धेरैभन्दा धेरै ओभमलाई गर्छौं ताकि एउटा मरे पनि अर्को रौस भन्ने चान्स चाहिँ होस् भन्नको लागि हैन अब त्यो कन्डिसनमा अब सपोज अब हामीले त्यो इम्ब्रोलाई हामीले जाइगोट गर्दैनौँ हैन त्यो जाइगोटलाई चाहिँ जाइगोट इम्ब्रोलाई हामीले चाहिँ ट्रान्सप्लान्ट गर्दैनौँ हैन फर्टिलाइजेसन भइसकेपछि अब के भयो अब एउटा फर्टिलाइजेसन छ भने त एउटा फर्टिलाइजेसन भएर चाहिँ नि त एउटा मतलब सिंगल बेबी हुने भयो तर एउटा नभएर 2टा भएर चाहिँ भने डबलेट हुने भयो 3टा भयो भने ट्रिप्लेट हुने भयो हैन कहिलेकाहीँ क्वाड्रप्लेटसम्म पनि 4टासम्म पनि हुन सक्छ तर त्यो भन्दा बढी हुने चान्स चाहिँ के हुन्छ त्यो भन्दा बढी हुने चान्स चाहिँ कम हुन्छ किन इम्प्लान्टेसन भए पनि के हुन्छ हाम्रो युट्रसले सपोर्ट गर्न सक्दैन जुन 2टा स्ट्रङ हुन्छ तिनीहरू आफू ग्रो हुन्छ बाँकी त्यो जुन चाहिँ विक वाला हुन्छ तिनीहरू के हुन्छ आफै मरेर जान्छ त्यही भएर यो इन भिट्रो फर्टिलाइजेसनमा चाहिँ ट्विन्स त्यसपछि गएर चाहिँ ट्रिप्लेट क्वाड्रप्लेट हुने चान्स चाहिँ एकदमै बढी हुन्छ हामीले बिगिनिङबाट नै हामीले एउटा भन्दा बढी फोलिकललाई युज गरेको भएर र त्यो औषधिले चाहिँ एउटा भन्दा बढी चाहिँ फोलिकललाई रिलिज गरिदिनु भएको भएर यसमा चाहिँ ट्विन्स र क्वाड्रप्लेट ट्रिप्लेट हुने चान्स चाहिँ बढी हुन्छ बुझ्यो कि नै चान्स बढाउनको लागि के इन अर्डर टु इन्क्रिज द चान्सेस बुझ्यो कि फेरि भन्दै डेबिकल सोधे हो बुझ्यो सर भन आशिष इपिडायमेटिसमा के सर कति एमएल सिमन स्टोर हुन सक्छ एकचोटिमा हजुर एपिडाइमिसमा एपिडाइमिसमा हैन नि एपिडाइमिसमा हैन स्पर्म के रे सिमेन स्टोर भएर बस्ने भनेको सेमाइनल भेसाइकलमा हो
है त सिमेन स्टोर भएर बस्ने भनेको सेमिनल भेसाइकलमा अब त्यो स्टोर हुने क्यापासिटी इट इज नट द्याट इम्पोर्टेन्ट हैन स्टोर कति त्यहाँ स्टोर भएर बस्छ भन्ने कुरा इम्पोर्टेन्ट हुँदैन इम्पोर्टेन्ट के हुन्छ त एकपल्टमा कति कति सिमेन चाहिँ इज्याकुलेट हुन्छ द्याट इज इम्पोर्टेन्ट हैन र नर्मली के हुन्छ नर्मली के देखेको छ भन्दा तिम्रो चाहिँ 3 to 5 हैन 3 to 5 ml चाहिँ अन एभरेज देयर इज 3 to 5 ml release of semen from हैन urethra at the end of ejaculation हैन 3 to 5 नर्मल हो तर मिनिमम 2 ml चाहिँ निस्किनै पर्छ 2 ml भन्दा कम भयो भने कुनै पनि हालतमा के हुन्छ फर्टिलाइजेसन हुन सक्दैन त्यो भन्दा 2 ml भन्दा बढी नै हुनु पर्छ 2 ml भनेको लोएस्ट रेन्ज हो तर नर्मली अन एभरेज एउटा मान्छेले कति निकाल्छ 3 देखि 5 ml निकाल्छ हैन त्यो भयो यसको रिजन के हो त के हुन्छ तिम्रो चाहिँ स्पर्मको चाहिँ कन्सन्ट्रेसन एडिक्वेट कन्सन्ट्रेसन भयो भने के हुन्छ भन्दा तिम्रो चाहिँ त्यसले चाहिँ फर्टिलाइजेसन गराउने प्रोबेबिलिटी बढ्दै जान्छ क्या प्रोबेबिलिटी बढ्दै जान्छ कन्सन्ट्रेसन घट्यो भने के हुन्छ प्रोबेबिलिटी पनि के हुन्छ घट्दै जान्छ त्यही भएर मिनिमम 2 ml हुनुपर्छ र अन एभरेज 3 to 5 ml जति तिम्रो के हुन्छ एकचोटीमा चाहिँ रिलिज हुन्छ हैन त्यो द्याट इज इम्पोर्टेन्ट तर के हुन्छ अब सेमिनल भेसाइकलको काम के हो त त्यसको काम भनेको चाहिँ सिमेनलाई चाहिँ स्टोर गरेर राख्ने हो त्यसको एक्ज्याक्ट क्यापासिटी हैन एक्ज्याक्ट क्यापासिटी अब मेबी 10 ml 20 ml होला हैन द्याट्स नट इम्पोर्टेन्ट हैन 10 to 20 ml को रेन्जमा होला उले स्पेसिफिक रेन्ज चाहिँ उले स्टोर गरेर राख्छ तर त्यो उले स्टोर गर्ने भन्दा पनि हैन उले चाहिँ रिलिज गर्ने कुरा चाहिँ के हुन्छ त बडी इम्पोर्टेन्ट हुन्छ हैन र स्पर्म चाहिँ एपिडाइमिस सिमेन चाहिँ एपिडाइमिसमा स्टोर हुँदैन के हुन्छ त सिमेन चाहिँ स्टोर भएर बस्ने कहाँ हो त सेमाइनल भेसाइकलमा हो हैन अनि जुन स्पर्म जुन सेमिनिफेरस ट्युबुलले स्पर्म निस्किन्छ हो त्यो स्पर्म चाहिँ के सर्टेन पिरियडको लागि चाहिँ स्पर्म चाहिँ कहाँ गएर बस्छ एपिडाइमिसमा गएर बस्छ र एपिडाइमिसदेखि माथि चाहिँ भास्टेसिस हुँदै चाहिँ माथि गएर कहाँ हुन्छ त सेमिनल भेसाइकलमा गएर चाहिँ के हुन्छ बस्छ अनि त्यो के हुन्छ जुन टेस्टिसले निकाल्छ नि टेस्टिसले निकाल्ने चिजमा के हुन्छ त्यहाँ सेल मात्रै हुन्छ त्यहाँ सेल भनेको जाइगोट यानि कि त्यहाँ स्पर्म मात्रै हुन्छ स्पर्म भन्ने सेल मात्रै हुन्छ तर स्पर्म भन्ने सेल मात्र भएर त स्पर्म बाँच्दैन नि त त्यसलाई बाँच्नको लागि त त्यसलाई चाहियो नि त्यसलाई फुड मेटेरियल चाहियो त्यसलाई ग्रोथ फ्याक्टर चाहियो हो त्यो स्पर्म चाहिँ जुन त्यो लिक्विडमा तैरेको हुन्छ नि सिमेन हो त्यो सिमेन बनाउँछ कसले त्यसले बनाउने काम चाहिँ सेमाइनल भेसाइकल र प्रोस्टेट सेमाइनल भेसाइकल र प्रोस्टेटले के गर्छ त त्यहाँ फ्लुइड सेक्रेट गरिदिन्छ त्यो फ्लुइडमा के हुन्छ त्यो स्पर्म चाहिँ के हुन्छ तैरिरहेको हुन्छ हैन सो त्यो फ्लुइडको जुन एडिक्वेट भोल्युम हुन्छ त्यो भोल्युम कन्ट्रोल गर्ने काम चाहिँ सेमाइनल भेसाइकलको तर सेमाइनल भेसाइकलमा त्यो सिमेनमा जुन भित्र स्पर्म हुन्छ त्यो बनाउने काम कसको हो त बनाउने काम चाहिँ टेस्टिसको चाहिँ सेमिनिफेरस ट्युबुल हो है त्यही भएर एपिडिडाइमिसमा चाहिँ सिमेन बस्छ भनेर भन्न मिल्दैन हैन एपिडिडाइमिसमा के हुन्छ केही समयको लागि चाहिँ टेस्टिसको सेमिनिफेरस ट्युबुलले बनाएको स्पर्म त्यहाँ गएर कलेक्ट हुन्छ तर त्यहाँ चाहिँ सिमेन बन्ने हैन सिमेन बन्ने भनेको त्यहाँबाट चाहिँ गएर सेमाइनल भेसाइकलमा गएर जब बन्नुपर्छ हैन र सेमाइनल भेसाइकलमा चाहिँ सेमाइनल भेसाइकलले फ्लुइड सेक्रेट गर्छ प्रोस्टेटले पनि फ्लुइड सेक्रेट गर्छ प्रोस्टेटको फ्लुइड र सेमाइनल भेसाइकलको फ्लुइडले यसलाई के गर्छ त यसलाई फुड दिन्छ यसलाई न्युट्रिसन प्रोभाइड गर्छ हैन फ्रुक्टोज दिन्छ फ्रुक्टोज अरु ग्रोथ फ्याक्टरहरु प्रोभाइड गर्छ ग्लुकोज फ्रुक्टोज त्यसपछि गएर चाहिँ भिटामिन हैन त्यसपछि गएर चाहिँ मिनरल्स हैन त्यसपछि गएर चाहिँ एमिनो एसिड हैन अक्सिजन सबै कुराहरुलाई के गर्छ त प्रोभाइड गर्ने काम गर्छ है त त्यही भएर अमाउन्ट delivered or amount of ejaculation is more important than capacity of the seminal vehicle हैन बुझ्यो मेरो कुरा ओके बुझ्यो सर ल हुन्छ आजलाई यति नै गरौँ भोलि युट्युब पढाउन आउँछ टाइम पनि भयो के सोध्नु छ भने सोध्नु हुन्छ सर ल ओके ल भोलि युट्युब पढाउन ल आजलाई यति नै गरौँ है त ओके ल बाइ